नमस्कार सबैजनालाई, आज म ब्याचलर इन सिभिल इन्जिनियरिङ को फोर्थ सेमिस्टर को सर्वे टू को यो ट्याचियोमेट्री च्याप्टर को इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु। यो क्वेशन हाम्रो पूर्वाञ्चल युनिभर्सिटी को 2071 माघ महिनामा सोधेको क्वेशन हो। क्वेशनले के भनेको छ, क्याल्कुलेट द एलिभेसन डिफरेन्स एन्ड ग्रेडियन्ट बिट्विन द स्टेसन ए एन्ड बी फ्रम द गिभेन डाटा विच आर अब्जर्भ बाई द टेचियोमेट्री फ्रम द स्टेसन आर। स्टेसन आरबाट हामीले दुईवटा हामीलाई स्टेसन हेऱ्यो, एउटा ए र बी, र स्टाफलाई भर्टिकली हेल्ड गरेछ र सब्सटेन्स बार दिएको छ बी पोइन्टमा। सब्सटेन्स एङ्गल बिट्विन द इन्स्ट्रुमेन्ट एन्ड 2 मिटर लङ सब्सटेन्स बार वा 0 डिग्री यति होइन। र यसमा हामीलाई के दिइरहेको छ भने इन्स्ट्रुमेन्टको स्टेसन, साइटेड बियरिङ, जेनिटल एङ्गल, स्टाफ रिडिङ र सब्सटेन्स बारको हाइट गिभेन छ होइन। र सबभन्दा पहिला हामीले के गर्नुपर्छ, हामीले भर्टिकल डिस्टेन्स, होरिजन्टल डिस्टेन्स हामीले निकालिहाल्नुपर्छ होइन। र सबभन्दा पहिला हामीले त्यही काम गर्छौँ। सबभन्दा पहिला हामीले जेनिटल एङ्गल हामीले यहाँ दिएको छ 96 डिग्री 3 मिनट अनि 85। यो लाइन एउटा हाम्रो आरए बन्छ, आरए भन्ने एउटा लाइन बन्छ, अर्को आरबी बन्छ होइन। भर्टिकल एङ्गल भनेको के हो त, जहिले पनि हामी 90 डिग्रीबाट जेनिटल एङ्गल घटायो भने भर्टिकल एङ्गल आउँछ, त 90 डिग्रीबाट यो जेनिटल एङ्गल 96 डिग्री 30 मिनट घटायो भने -6 डिग्री 30 मिनट आउँछ। अर्को हाम्रो 85 डिग्री जेनिटल एङ्गल छ, 90 डिग्रीबाट 85 डिग्री घटायो भने हाम्रो के आउँछ, 5 डिग्री। अब हाम्रो स्टाफको रिडिङ, स्टाफ इन्टरसेप्ट हामी कसरी निकाल्ने हो त, स्टाफ इन्टरसेप्ट भनेको के हो, टप रिडिङ माइनस बटम रिडिङ। र टप रिडिङ हाम्रो के भइरहेछ, टप रिडिङ यसमा के छ 1.850, जुन ग्रेटर हुन्छ त्यो टप रिडिङ, यो स्मलर छ 0.650 कम छ योभन्दा, त यो चाहिँ बटम रिडिङ हो, यो चाहिँ 1250 मिडल एयर रिडिङ हो। 1.850 0.650 हामी घटाइदिन्छौँ अनि 1.20 हाम्रो आउँछ यो स्टाफ इन्टरसेप्ट। तर यो आरबीको हाम्रो आरबी लाइनको हाम्रो रिडिङ दिएको छैन त, यसको स्टाफ इन्टरसेप्ट हाम्रो अहिले दिएकै छैन, अनि यसको सब्सटेन्स बारको हाइट पनि गिभेन छैन यो, तर यो बी पोइन्टमा हाम्रो गिभेन छ होइन। सबभन्दा पहिला के गर्छौँ भने हामीले होरिजन्टल डिस्टेन्स निकालिहाल्छौँ है त, कसको लागि, आरएको लागि। के हुन्छ, केएस कस स्क्वायर थिटा प्लस सी कस थिटा, के भनेको मल्टिप्लाइङ कन्स्ट्यान्ट, यो जहिले पनि हाम्रो 100 हुन्छ, याद गर्नै पर्यो। यो क्वेसनमा गिभेन छैन भने के को भ्यालु 100 हुन्छ त्यो याद गर्नु पर्यो है त। अनि एस भनेको स्टाफ इन्टरसेप्ट 1.2 यहाँबाट आयो, अनि कस स्क्वायर 6 डिग्री, ल 6 डिग्री 30 मिनट हाम्रो आएको छ भर्टिकल एङ्गल। थिटा भनेको भर्टिकल एङ्गल होइन, यहाँ म थिटा लेखिदिन्छु है त, कन्फ्युज होला फेरि। यो थिटाको भ्यालु 6 डिग्री 30 मिनट थिटाको ठाउँमा राखेँ है त, सीको भ्यालु 0 नै हुन्छ जहिले पनि, किनभने यो एडिटिभ कन्स्ट्यान्ट हाम्रो 0 हुन्छ है त। अब हाम्रो क्यालकुलेसन गरेर 118.46 आयो। भर्टिकल डिस्टेन्स भनेको हाम्रो के हुन्छ, केएस साइन 2θ/2 + c sin θ, के क्रममा 100 हाल्छौँ, अनि एस भनेको स्टाफ इन्टरसेप्ट हाम्रो कति दिएको छ 1.2, एस हो यो है त स्टाफ इन्टरसेप्ट, अनि साइन 2θ, त 2θ को ठाउँमा के हाल्छौँ हामी 6 डिग्री 30 मिनट, त यहाँबाट आउँछ हाम्रो 13.50 हाम्रो आउँछ है त। अब हाम्रो रिड्युस लेभल अफ ए निकाल्छौँ है त। अब हाम्रो एउटा फर्मुला थियो नि, आरएल अफ इन्स्ट्रुमेन्ट स्टेसन भनेको के थियो, आरएल अफ स्टाफ भनेको के थियो, इन्स्ट्रुमेन्ट एक्सिस आयो भने इन्स्ट्रुमेन्ट एक्सिस प्लस माइनस बी माइनस एस थियो। प्लस कति बेला लिन्थ्यो हामीले, जति बेला हाम्रो एङ्गल अफ एलिभेसन हुन्थ्यो, भनेको भर्टिकल एङ्गल नेगेटिभ दिएको छ भने हाम्रो के हुन्छ, एङ्गल अफ डिप्रेसन हुन्छ, त्यही भएर बीको अगाडि माइनस साइन लिनुपर्छ, त माइनस बी वान माइनस एच वान, यो एचको अगाडि त माइनसै हुन्छ एच वान। रिड्युस लेभल अफ इन्स्ट्रुमेन्ट एक्सिस हाम्रो आरबाट स्टार्ट भयो त, आरमा मैले गरेँ, अनि भी वान भनेको भर्टिकल डिस्टेन्स हाम्रो यो भी वान भयो, भी टू त हाम्रो छँदै छैन होइन, 13.50 माइनस एच वान भनेको 1.250, यहाँबाट हाम्रो के हुन्छ, आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस एट आर भनेको यो दुवैलाई हामीले जोड्छौँ त 14.75 आउँछ। अब हामीले के गर्छौँ भने एउटा फिगर बनाउँछौँ, ल हेर, इन्स्ट्रुमेन्ट एक्सिस हाम्रो यहाँ छ, अब यहाँबाट हामीले यसरी लाइन तान्छौँ है त,
यो चाहिँ मिडल इयर रिडिङ हो अनि यो चाहिँ भर्टिकल डिस्टेन्स भ्यू भन्नुभयो है त. त्यसपछि अब हामीले के गर्छौँ सब्सटेन्स बार स्टाफ इन्टरसेप्ट हामीलाई यो सब्सटेन्स बार यो 2 मिटर हामीलाई दिइरहेको छ. यो 2 मिटर हाम्रो के दिएको छ भने 2 मिटर लङ सब्सटेन्स बार दिएको छ. एउटा सब्सटेन्स बार कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो भर्टिकल डिस्टेन्स यो सब्सटेन्स बार हो. यो सब्सटेन्स बार हाम्रो यस्तो हुन्छ, यसको लेन्थ दिएको छ 2 मिटर अनि यो सब्सटेन्स बारले 0° 42' 45" 15" हाम्रो यो एङ्गल बनाएको छ होइन. यो हाम्रो यसको चाहिँ के दिएको छ हाम्रो सब्सटेन्स बारको एङ्गल दिएको छ 0°. यो चाहिँ हाम्रो के हुन्छ 0° 42' 15" त अब यो सब्सटेन्स बारको एङ्गल हामीलाई थिटा दिएको छ. अब म यसलाई के गर्छु भने 42 × 60 + 15 भनेपछि डिग्रीलाई मैले सेकेन्डमा कन्भर्ट गर्न गइरहेको छु. डिग्रीलाई मैले सेकेन्डमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ 60ले मल्टिप्लाई गर्नुपर्छ. होइन होइन यो उल्टो भयो, म उल्टो कुरा भने यो मिनेट हो, 42 मिनेट डिग्रीको कुरै छैन. मिनेटलाई मैले सेकेन्डमा कन्भर्ट गर्न के गर्नुपर्छ 60ले मल्टिप्लाई गर्नुपर्छ. त 42 × 60 यो त मिनेट सधैँ छ 15, यहाँबाट 2535 हाम्रो सेकेन्ड आउँछ. अब एस भनेको 2 मिटर आयो. अब यहाँबाट हाम्रो आरबी आरबी हामीले निकाल्नुपर्छ. आरबी आरबी भनेको आरबी अब हामीले यहाँ छ, यहाँबाट अब हामीले निकालिहाल्नुपर्छ होइन. आरबी हामीले निकालिहाल्नुपर्छ रिड्युस लेभल अफ बी. आरबी भनेको रिड्युस लेभल अफ बीको फर्मुला हुन्छ एस इन्टु यो फर्मुला याद गर्नु पर्यो 2062565 बाई थिटा. थिटाको ठाउँमा 2535 हामी हाल्छौँ अनि हामीले यहाँबाट आउँछ आरबी 162.73 आउँछ. त्यसपछि हामीले के गर्छौँ भने जेनिथल एङ्गल हामीलाई दिएको छ 85 डिग्री अनि यहाँबाट भर्टिकल एङ्गल हाम्रो आयो. अब हाम्रो 5 डिग्री दिएको छ होइन. त अब हामीलाई के दिएको छ यो यसरी हाम्रो फिगर छ. अब यो चाहिँ हाम्रो 1.1180 हाम्रो यो चाहिँ के आएको छ त यतादेखि यतासम्मको डिस्टेन्स आएको छ नि त 1.180 हाम्रो के हो त आरबी स्टेसनको यो हाम्रो यो हामीले निकालिसक्यो र 1.180 चाहिँ के हो त हाम्रो सब्सटेन्स बारको हाइट हो नि त होइन. त यही 1.180 सब्सटेन्स बार हाम्रो कहाँ राखिएको छ भने यहाँदेखि यहाँसम्म सब्सटेन्स बार राखिएको छ यो अनि यसको हाइट हाम्रो 1.180 दिइरहेछ होइन. अब यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म भर्टिकल डिस्टेन्स भिटु हुने भयो. अब हामीले एङ्गल युज गर्छौँ ट्यान थिटा भनेको के हुन्छ पर्पेन्डिकुलर बाई बेस. त यो एङ्गल यो ट्रायङ्गल भनेको हाम्रो राइट एङ्गलै ट्रायङ्गल हो अनि यहाँ हाम्रो के हुन्छ ट्यान 5 डिग्री भनेको के हुन्छ आरबी. यो आरबी हाम्रो भनेको यहाँदेखि सब्सटेन्स बारको यो हाम्रो हाइट सब्सटेन्स बारको हामीले यो डिस्टेन्स रिड्युस लेभल निकालेको थियो आरबी बाई बेस. बेस भनेको यो अब हामीले निकाल्छौँ होइन सरी सरी यो हुँदैन कहाँ यहाँ आरबी हुन्छ ट्यान थिटा भनेको हाम्रो के हुन्छ अब ट्यान थिटा पर्पेन्डिकुलर हाम्रो भिटु हुने भयो अनि बेस चाहिँ के हुने भयो हाम्रो आरबी. आरबी भनेको यो चाहिँ हाम्रो यहाँ होरिजन्टल डिस्टेन्स हामीले निकाल्यो कि यो आरबी भिटु भनेको आरबी इन्टु यो आरबी इन्टु ट्यान थिटा 2. अब हामीले आरबीको भ्यालु हामीले आरबी भनेको यो डिस्टेन्स होरिजन्टल डिस्टेन्स यो हामीले निकाल्यो कि यो यो आरबी हामीले निकालेको यो आरबी निकाल्ने फर्मुला हामीसँग यो छ कि त यही आरबी को भ्यालु अब हामीले 162.73 इन्टु 10 θ 2.5 डिग्री अनि 14.24 आउँछ. अब रिड्युस लेभल अफ बी भनेको हाम्रो इन्स्ट्रुमेन्टको रिड्युस लेभल भनेको के हुन्छ रिड्युस लेभल अफ इन्स्ट्रुमेन्ट एक्सिस प्लस माइनस बी माइनस सिएच हुन्छ यही फर्मुला हो. अब मेरो यसको यसको भर्टिकल एङ्गल के आएको छ पोजिटिभ आएको छ. भर्टिकल एङ्गल पोजिटिभ हुने बित्तिकै के हुन्छ हाम्रो एलिभेसन हुन्छ त प्लस साइन हुन्छ बीको अगाडि प्लस साइन हुन्छ त्यही भएर यहाँ प्लस बी टू आयो माइनस एचएस. यो एचएस हामीले यताको होइन यो यो एचएस हामीले यो यताको लिनुपर्छ 1.180 यो मिडल एयर रिडिङ हो. त अब यहाँ हाम्रो रिड्युस लेभल अफ इन्स्ट्रुमेन्ट एक्सिस एट आर प्लस योबाट यो घटाउने अनि 13.06 आउँछ फाइनली. त अब त्यसपछि हामीले के गर्नुपर्छ त हामीले एलिभेसन डिफरेन्स अफ ए र बी निकाल्नु पऱ्यो.
द एलिभेसन डिफरेन्स बिट्विन ए एन्ड बी भनेको के हुन्छ आरएल अफ ए माइनस आरएल अफ बी हुन्छ होइन यसमा हामीले निकाल्न के भनेको छ ए र बी को आरएल अफ बी माइनस आरएल अफ ए हुनुपर्ने हो त आरएल अफ ए भनेको हाम्रो हामीलाई कति आएको छ अरे आरएल अफ ए रिड्युस लेभल अफ ए हामीले कति निकालेको थियौँ आरएल अफ ए भनेको रिड्युस लेभल अफ इन्स्ट्रुमेन्ट एक्सिस एट आर माइनस 14.75 हाम्रो दिएकै छ यो भ्यालु अब गरेर हामीले यहाँबाट निकालिहाल्छौँ अनि माइनस आरएल अफ बी भनेको इन्स्ट्रुमेन्ट एक्सिस एट आर प्लस 13.06 यो कहाँबाट आयो त यो मैले यहाँबाट आयो मैले यहाँ निकालेको छु 13.06 होइन अब हाम्रो एस्टेसन यो दुवै घटाएर हाम्रो भ्यालु कति आइरहेछ यो र यो क्यान्सल भयो होइन अनि माइनस भए भ्यालु आइरहेछ माइनस 27.81 नेगेटिभ भ्यालु आयो भने के बुझ्नुपर्छ ए स्टेसन हाम्रो के छ बीभन्दा लोअर छ बी बढी हुने भयो त हाम्रो एउटा स्टेसन तल छ एउटा माथि छ भने के भयो तलबाट माथि हाम्रो मुभ हुँदाखेरि के हुन्छ राइजिङ ग्रेडियन्ट होइन हाम्रो यो राइजिङ ग्रेडियन्ट अब बियरिङ यसमा दिएको छ बियरिङ हाम्रो के दिएको छ भने बियरिङ पनि हामीलाई यहाँ दिएको थियो होइन 345 डिग्री बियरिङ दिएको छ हाम्रो आरए स्टेसनको अनि यसको 225 ल अब यसबाट हामीले निकाल्छौँ है त अब हामीले एङ्गल हामीलाई चाहिने भनेको इन्टेरियर एङ्गल हो अब हामीले बियरिङ कसरी निकाल्छौँ भने हामी कन्सेप्ट छ हामीसँग के छ भने कन्सेप्ट के छ भने हाम्रो बियरिङ जहिले पनि नर्थ डिरेक्सनबाट मेजर हुन्छ क्लक वाइज होइन यसरी त अब सबभन्दा पहिला हामीले यो एङ्गल हेर्नुपर्छ 345 डिग्री कहाँ पर्ने भयो यो 0 डिग्री भयो यो 90 डिग्री यो 180 डिग्री यो 270 डिग्री त अब हाम्रो यो 345 डिग्री जुन छ यो 270 र 360 को बिचमा पर्ने भयो त त्यसैले हामीले यो सर्वे लाइन जुन छ 270 र 360 को बिचबाट हामीले यसरी तान्नुपर्छ अनि यो बियरिङ जुन छ नर्थ डिरेक्सनदेखि यो सर्वे लाइनसम्म हामीले यसरी हेराउनु पर्छ यहाँसम्म अब यहाँदेखि यहाँसम्म हाम्रो एङ्गल 345 डिग्री भयो यो अब 225 डिग्री हाम्रो छ 225 डिग्री हाम्रो 180 र 270 को बिचमा पर्ने भयो 180 यो एङ्गल यो भयो अनि यो चाहिँ 270 भयो त 180 र 270 को बिचबाट हाम्रो सर्वे लाइन यसरी ड्र गर्नुपर्छ अनि यो सर्वे लाइनदेखि यो नर्थ डिरेक्सनसम्म हामीले यो एङ्गल यसरी हेराउनु पर्छ यो एङ्गल त त्यसैले अब यो एङ्गल यति हुने भयो अब यो 345बाट यो 345बाट यति एङ्गलबाट मैले अब यति एङ्गलबाट मैले यति एङ्गल घटाइहालेँ भने हाम्रो यति एङ्गल आउँछ कि आउँदैन आउँछ होइन यो टोटलबाट मैले के गर्छु यो एङ्गल घटाइहाल्छु 225 हाम्रो इन्टेरियर एङ्गल कति हाल्छ 120 डिग्री अब हामीले कोसाइन ल एप्लाई गर्छौँ है त यो कोसाइन ल एप्लाई गर्छौँ हामीले यो एबी एबी हामीले निकालिरहेछौँ होइन यहाँ यतातिर आर छ यो हाम्रो 345 डिग्री जुन थियो त्यो कसको थियो यो ए थियो यो ए हो यो बी हो है त एआरबी हामीले एबीको ग्रेडियन्ट निकाल्नु छ त अब एबी साइड हामीले निकाल्नु छ हामीलाई एआर भन्ने डिस्टेन्स हामीलाई थाहा भइसकेको छ एआर भनेको होरिजन्टल डिस्टेन्स हामीलाई 118.46 अघि नै मैले निकालेको थिएँ होइन यहाँ हामीले निकालेको छ एआर भनेको डिस्टेन्स 118 हो होरिजन्टल डिस्टेन्स लिने हो नि फेरि भर्टिकल होइन नि फेरि अब आरबी डिस्टेन्स होरिजन्टल हाम्रो आइसक्यो 162.73 यो फर्मुलाबाट अब हामीले कोसाइन ल एप्लाई गर्छौँ कोसाइन ल भन्ने त कस एङ्गल अब जुन एङ्गल दिएको हुन्छ नि कस एङ्गल एआरबी एआर यो आर हो अनि यो बी भनेको यसको के हुन्छ एडजासेन्ट साइडको हामीले स्क्वायर गरेर एड गर्नुपर्छ र यो एङ्गलको अपोजिट साइड के हो एबी हो एबीलाई माइनस गर्नुपर्छ त टु टाइम्स अफ के अरे एडजासेन्ट साइडको स्क्वायर सम अफ एडजासेन्ट साइडको स्क्वायर प्लस माइनस अपोजिट साइडको स्क्वायर गर्नुपर्छ बाई टु टाइम्स अफ एडजासेन्ट साइडको मल्टिपल त के हो एडजासेन्ट साइड भनेको के हो यहाँबाट यो आरबाट हामीले कुन कुन साइड हेर्दैछौँ एउटा एआर हेर्दैछौँ आरए हेर्दैछौँ अर्को आरबी हेर्दैछौँ होइन त आरए र आरबी के हो एडजासेन्ट साइड हो त्यसैले यसको स्क्वायर गर्दा हामीले प्लस हाल्नुपर्छ एआर स्क्वायर प्लस बिआर स्क्वायर अनि यो एङ्गलको अपोजिट साइड एबी हो त अपोजिट साइडमा जहिले पनि माइनस हुन्छ त माइनस एबी स्क्वायर बाई टु टाइम्स अफ एडजासेन्ट साइडको मल्टिपल टु टाइम्स एडजासेन्ट साइड के हो एआर
र बीआर अब भ्यालु हाल दिने एआर भनेको 118.46 आको थियो बीआर भनेको 162.73 अब यो एबी स्क्वायर अब यहाँबाट हाम्रो क्याल्कुलेसन गरेर यो कस 120° क्याल्कुलेसन गरेर 244.52 आउँछ अब हामीले ग्रेडियन्ट भनेको के हो त ग्रेडियन्ट भनेको हामीले ग्रेडियन्ट निकाल्न भनेको छ ग्रेडियन्ट भनेको एलिभेसन डिफरेंस बाई लेंथ अफ एबी एलिभेसन डिफरेंस हामीलाई कति आएको थियो 27.81 अनि त्यसपछि लेंथ अफ एबी भनेको 244.52 अब हामीले यो कसरी निकाल्छौँ भने धेरैजनाले आउँदैन होला 245 वान चाहिँ माथि गर्ने 244.52 बाई यो 27.81 तल लग्ने अनि यो डिभाइड गरेर यति आउँछ है त हामीले क्वेसनमा यही कुरा भनेको थियो एलिभेसन डिफरेंस र ग्रेडियन्ट निकाल्न त दुवै कुरा हाम्रो आइसकेको छ एलिभेसन डिफरेंस हाम्रो कति आयो 27.81 र हाम्रो ग्रेडियन्ट यति आएको छ हस् त साथीहरू भिडियो चाहिँ सक्यो अब नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु तबसँगलाई गुड बाई टेक केयर